मेरो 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 सेयिङ नै छ क्या, केटा मान्छे भएपछि छोरी मान्छेको पछाडि कहिले पनि कुद्नु हुँदैन। ओ यस्तो चाहिँ गर्नुपर्छ, केटा मान्छे भएपछि यस्तो चाहिँ गर्नुपर्छ। बाहिरको मान्छेहरू पनि अस्ट्रेलिया युएसए मा भएकोहरू पनि आउनु पर्यो क्या। तिमीहरू राणीहरू के गर्दै बस्छ यार, के गर्दै बस्छ तिमीहरू राणीहरू? मिस्टर बिस्ट र के हेर्दै बस्छ मासालेहरू। आफ्नो नेपालीलाई हेर, यहाँ हेर नेपालीलाई हेर भाइ, अरूलाई जोत्न नहेर, नेपाली आफ्नोले के गर्दैछ नेपालीलाई हेर भाइ। मासाले दाइको यसमा हेर न। अनि दाइ कहिले टिपु चाट्नु भएको छ अरे भाइ? भन्दैछु त अघि, टिपु भन्दा मलाई भने त भाइ, मलाई डोक्स नै दामी लाग्छ क्या भाइ, डोक्स नै दामी लाग्छ मलाई। त्यो टक्क नुहाएर चट्ट निस्केको बेला, त्यो फेरि यत्तिकै होइन नि भाइ, त्यो जोतको बेलाको बेला होइन नि भाइ, फ्रेस सावरबाट टक्क निस्केको बेला डोक्स नि भाइ। टिपु चाट्नु हो किन नचाट्नु हो भाइ, कस्तो कुरा गरेको। तर त्योभन्दा चाट्नु चाहिँ फेरि मलाई डोक्स नै दामी लाग्छ भाइ। मेरो च्याटमा चाहिँ घिनलाग्दो शब्द बोल्यो अरे मान्छेले, हो घिनलाग्दो शब्द बोलेर अनि युट्युबले मलाई वार्निङ दियो अरे। कसरी? म टिकटकमा बसेको छु, म लाइभ बसेको छु, केही मुख छाडेको छैन भाइ। अनि त्यो आएर के डोला सोला लाउन साडो त्यो के पठाइदिन्छ हो, त्यो पनि त्यो आइकनहरूले बनाएको क्या, फोटो पनि होइन, कमेन्टमा पठाइदिने। अनि टिकटकले हेरेछ कमेन्टमा, हो अबे यो त लाडो जस्तो देख्छ त, यसको कमेन्टमा लाडो छ, यसलाई वार्निङ दे भाइ। त्यो कमेन्ट लेख्नेलाई भन्न, कमेन्ट जसले लेखेको त्यसलाई भन्न। गाइस दुश्मनहरूलाई कस्तो लाग्यो, दुश्मनहरूलाई कस्तो लाग्यो? ए बिल्ला क्वालिटीमा साइडबाट बोल भाइ, साइडबाट बोल भाइ, साइडबाट। के अरे के भनिस् अरे? साइडबाट बोल भाइ। राम्रो क्वालिटीमा हेर्न पाउँदैनस् तिमीहरू। यो जोत्तु हेर्ला हो, यो जोत्तु हेर्लाई राम्रो क्वालिटी हेर्न डिजर्भै गर्दैनस् भाइ। हाम्रो हाइएस्ट डोनेसन चाहिँ अहिलेसम्म भाइ, मैले अहिलेसम्म नपत्याएको चाहिँ है, यत्रो नेपालीहरू सबै विदेशमा छ नि त होइन, तर सबैभन्दा हाइएस्ट डोनेसन चाहिँ नेपाली सुपर च्याटबाटै आयो गाइस। मिसेस स्विटनेसबाट अस्ति 6000 नेपाली आएको थियो, हिजो पनि 6000 नेपाली आयो। सो अहिलेसम्मको सबैभन्दा बिगेस्ट डोनेसन चाहिँ त्यही छ है। आई नो इट्स नट अ बिग एमाउन्ट, त तिमीहरूले सोच्दा ओहो होइन, तर भए पनि यहाँसम्मको जे जति भइरहेछ त्यसमा हाइएस्ट चाहिँ त्यही छ अहिलेसम्म। दाइ तपाईँ त केटीको हन्टिङमा टिकटक लाइभ बसेको अरे नि त, केटीको होइन हो भाइ, के दिन्छ भन्थे त्यहाँ युनिभर्स के आउँछ अरे क्या, डो मिठो। त्यहाँ 10 मिनटमा मान्छेले त्यहाँ 2 करोडहरू 1 करोड कमाउँछ भनेको सुनेर म पनि गएको। म चाहिँ $20 चिक्ने। हाल न कस्तो मुजी यार, खालि यो भाइरल हुन खोज्ने के टेक्निक अप्नाउँछ, भाइरल हुन खोज्छ, यो के गरेर भाइरल हुन खोजेको भाइ? जन्मेकै भाइरस हो, जन्मेकै भाइरस। अनि जन्मेकै भाइरस हो भाइ, भाइरस। अन्त भाइरल त छोड्दैन कुरा भाइ, मान्छे भाइरस भएपछि। म एकछिन केटाकेटी भइदिएँ, केटाकेटी भइदिएँ, खोइ बुबु चुस्तिम त भाइ। तेरो गाउँको भाइलाई ऱ्याप नहान भन, अब ऱ्याप नहान भन कि नयाँ केही गर भने तेरो गाउँको भाइलाई ऱ्याप नहान भन।